केन्द्र समितिको अध्यक्ष दुर्गा खतिवडा म छोटो धेरै बोल्दिनँ असममा असम नेपाली साहित्य सभा लगायत अरू 20 वटा साहित्य सभालाई असम सरकारले मान्यता प्रदान गरेको छ अर्थात् असममा 21 वटा साहित्य सभा छन् हजुरहरूले जान्नुहुन्छ असममा विभिन्न जाति जनगोष्ठीहरू छ जस्तो बोडो छ राभा छ मिसिङ छ टिवा छ ताई छ मरान छ मटक छ आहोम छ यस्तो सबै जति जाति जनगोष्ठीहरू छन् उनीहरूको आफ्नो आफ्नो साहित्य सभा छ र त्यसरी नै हाम्रो असम नेपाली साहित्य सभा पनि एउटा साहित्य सभा हो र अरू साहित्य सभालाई असम सरकारले जुन मर्यादा प्रदान गरेको छ असम नेपाली साहित्य सभालाई पनि त्यति नै मर्यादा प्रदान गरेको छ वर्तमान असम नेपाली साहित्य सभाका 26 वटा जिल्ला समिति र लगभग 300 वटा शाखा समिति अति सक्रिय रूपमा कार्यरत छन् अब हिजोको भानु जयन्तीमा अहिले हामी अहिले 26 वटा जिल्ला समितिले हिजो भानु जयन्ती पालन गर्नुका साथै अब असमका विभिन्न शाखा समितिहरूले पनि भानु जयन्ती पालन गरेका समाचारहरू हाम्रो मोबाइलमा आइसकेका छन् र यसरी नै हामीले काम गरिरहेका छौँ धेरै काम गर्नुपर्ने छ र विशेष गरी नेपाली साहित्य परिषद सिक्किमले यस्तो गरिमामय कार्यक्रममा हामीलाई निमन्त्रण गरी यहाँ बोलाएर जुन आतिथ्य प्रदान गर्नुभयो त्यसको लागि हामी सधैँ सधैँको लागि हामी आभारी भएर रहनेछौँ र यो छोटो मेरो परिचय यति नै हो धन्यवाद